आदरणीय दर्शक बिन नमस्ते साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शक बिन आजको टफ टकमा हामीसँग हालै मात्र सगरमाथाको सफल आरोहण गर्न सफल नायिका निशा अधिकारी हुनुहुन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सन् 1953 मे 29 तारिकमा पाइला राखेका थिए र त्यसको 60 वर्ष पुरा भएको उपलक्ष्यमा अहिले सगरमाथा हिरक महोत्सव मनाइँदैछ। 60 वर्षको समयमा अहिलेसम्म 4000 व्यक्तिले सफलतापूर्वक सगरमाथाको आरोहण गरिसकेका छन्। सगरमाथा आधार शिविरमा अहिले आरोहीहरूको भिड नै लाग्ने गरेको त्यहाँ पुगेकाहरू बताउँछन्। त्यहाँ हुने अत्याधिक भिडका कारण केही आरोही र तिनका सहयोगीहरूको मृत्यु पनि हुने गर्छ। वर्षेनी सयौँको संख्यामा सगरमाथाको आरोहण गर्दा त्यहाँ फोहोरको डङ्गुर नै लाग्ने गरेको छ। सगरमाथाको देश नेपाल भनेर विश्वमा चिनिने गरिए पनि नेपाल सरकारले आरोहणलाई व्यवस्थित गर्न भने सकेको छैन। मे 26 देखि 29 तारिकसम्म सगरमाथा हिरक महोत्सव मनाइरहेका बेला सरकारले त्यसतर्फ पनि ध्यान दिन सक्नुपर्छ। आजको टफ टकमा हामीले हालै सगरमाथाको सफल आरोहण गरेर फर्किएकी निशा अधिकारीलाई निम्ति आएका छौँ। नायिका अधिकारीले काठमाडौँबाट गएको 1.5 महिनापछि गत जेठ 7 गते सगरमाथाको आरोहण गर्नुभएको थियो। अधिकारीको सगरमाथा आरोहण विवादास्पद पनि बनेको थियो। निशाजी, कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू। तपाईँलाई बधाई पनि छ। थ्याङ्क यू। म आजको बहस तपाईँको सगरमाथा आरोहणको विवरण सुन्न चाहन्छु, त्यहीँबाट सुरु गरौँ। विश्वको सर्वोच्च शिखरमा पुग्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ? अब एकदमै एउटा वर्डमा त भन्नै सकिँदैन, होइन? त्यो मान्छेले भनिन्छ नि, कुनै कुनै कुरा आफूले नै एक्सपिरियन्स गर्नुपर्छ, त्यो वर्डमा डिस्क्राइब गरेर सकिँदैन, तर पनि म प्रयास गर्छु सकेसम्म। वर्ल्ड टप अफ द वर्ल्डमा नेपालको फ्ल्याग छ। बिस्तारै हामी माथि जाँदै गर्दाखेरि सूर्योदय हुँदै जान्छ र सूर्योदयको के कुन हदमा अनौठो हुन्छ भने हामी माथि भएको कारणले गर्दाखेरि सूर्य हिमालहरूको बिचबिच तलबाट निस्किन्छ, होइन? त्यसरी निस्किरहँदाखेरि त्यो सनराइज मेरो दिमागमा नै इम्प्रिन्टेड भएको भनेको टप अफ द वर्ल्डको त्यो सनराइज। सनराइज भइसकेपछिको ब्लु स्काई, अनि ब्लु स्काईमा त्यो सानो नेपालको फ्ल्याग फरफराउँदाको त्यो मोमेन्ट, त्यो सबै त्यसरी चाहिँ मेमोरीमा छ मेरो। मनमा के के कुराहरू आयो? मनमा कस्तो हुन्छ, त्यो लेभलमा पुगिसक्दाखेरि यस्तो एक्जस्टिङ र टायरिङ हुन्छ फिजिकली, यस्तो भनौँ न क्याम्प फोरसम्म, होइन? क्याम्प फोरबाट समिटको लागि निस्किँदाखेरि हामी राति 8 बजे टर्च बालेर निस्किन्छौँ। त्यसपछिको लगभग 10-11-12 घन्टाको यात्रा पछि टपमा पुगिन्छ। त्यतिखेर यस्तो एक्जस्टेड भइसकेको हुन्छ, धेरै कुराहरू पनि खेल्दैन कि खासै मनमा दिमागमा। एउटै कुरा कस्तो हुन्छ भने एकदमै आफ्नो सेफ्टी, अनि सेफली पुगौँ, अनि सकेसम्म जति थकाइ लागे पनि यो वान्स इन अ लाइफ टाइम एक्सपिरियन्स हो, सकेसम्म त्यसको मजा लिउँ, रमाइलो गरौँ भन्नेतिर ध्यान गइरहेको हुन्छ। सामान्य साना साना डाँडा काँडाहरू हाइकिङ गर्दाखेरि अथवा ट्रेकिङ गर्न जाँदाखेरि पनि त्यो हिँड्दाखेरि जति कष्ट हुन्छ, प्यास, त्यहाँ पुगिसकेपछि त्यो थकान सबै सकिएको वाओ भन्ने हुन्छ नि, तपाईँले त त्यहाँ रेकर्ड पनि राख्यो नि, होइन? त्यसले गर्दाखेरि त त्यो मन, हजुर, त्यो प्रसन्न त भइहाल्छ। अनि कस्तो भने एकदम मिक्स्ड इमोसन्स हुन्छ कि, थकान एकातिर छ, सबै कुरा एकातिर छ, त्यो भर्खरैको सूर्योदय एकातिर छ, आँसु आएन प्राय सुन्दरीहरूलाई मिस नेपाल जित्दा अथवा उपाधि हात पर्दा आँसु आउँछ नि, होइन? त्यो यस्तो हो, त्यो आँसु भन्ने कुरा एउटा मानव इमोसन हो, होइन? त्यसलाई सुन्दरी अथवा सुन्दर भनेर त्यो गर्न विभाजन गर्न मिल्दैन जस्तो लाग्छ, किनकि कोमल छन्, अलिकति खुसी हुन्छन्, होइन? म रुन हर्षको आँसु चाहिँ होइन, तर त्यहाँ गएर के अरे कस्तो हुन्छ भने त्यहाँ गएर माइन्ड सेटै कस्तो भइसक्यो हुन्छ भने हामीले सगरमाथा चढ्नु अगाडि पनि सगरमाथासँग पर्मिसन लिनको लागि पूजा कन्डक्ट गर्छौँ कि, अनि दिमागमै कस्तो भइसकेको हुन्छ भने होपफुल्ली सगरमाथा विल एक्सेप्ट माई स्टेप्स एन्ड होपफुल्ली सी विल लेट मी क्लाइम्ब एन्ड रिच टु द टप एन्ड यु नो
take me up there safely bhanne huncha and you tend to thank the mountain for letting it climb because कस्तो हामीले चाहिँ के भन्छौँ भने हामीले ओ हिमाल चढ्ने भन्छौँ नि होइन तर त्यहाँ गएर थाहा हुन्छ कि हामीले हिमाल चढ्ने होइन कि हिमालले हामीलाई एक्सेप्ट गर्न एब्सोल्युटली फेरि एउटा कुरा तपाईँले याद गर्नुभयो यति धेरै भिड लाग्छ नि हजुर अब तपाईँलाई त्यस्तो लागेन यो सगरमाथालाई पनि शान्ति चाहिएको छ यति धेरै ट्राफिक छ यो सगरमाथामा हरेक मान्छे एउटा रेकर्ड राख्नलाई सगरमाथा चढ्न आउँछ तर सगरमाथाको पनि पीडा होला नि होइन फोहोर डङ्गुर अतिक्रमण जस्तै होइन हो अब त्यो चाहिँ अब कस्तो हुन्छ भने बेस क्याम्पमा गएर कस्तो फिल हुन्छ भने आफूलाई यु आर इन हेभन होइन अलरेडी बेस क्याम्पमै जस्तो फिल हुन्छ अनि देयर इज नो अदर गड बट नेचर भन्ने जस्तो लाग्छ कि यु विल यस्तो र नेकेड ल्यापमा गएर नेचरको यु फिल लाइक युआर अ पार्ट अफ इट होइन अनि यु फिल लाइक नेचर इज गड देयर इज नो अदर गड इन दिस वर्ल्ड अनि अब कस्तो भने सगरमाथाको टेक्निकल्ली तपाईँको क्वेसन रिगार्ड गर्नुपर्दा सरी यो चिसो यो अझै हजुर हजुर ड्राई कफ लगाइरहेछ आम्छ सरी जस्तै अब त्यो राज्यकोतिरबाट पनि जस्तै अब अहिले यसपालि आएर मापदण्डको कुराहरू पनि निकालियो होइन अब त्यो राज्यले कुन हदसम्म मान्छे अलाउ गर्दा त्यति साह्रो ह्याम्पर हुँदैन माउन्टेन्सहरूमा मेरो एउटा सन्देश सेभ योर सेल्फ बाई सेभिङ नेचर भन्ने पनि थियो होइन सो जलवायुको विषयलाई उठाएर पनि मैले गएको थिएँ र कस्तो हुन्छ भने हामीले त्यो क्यालकुलेट गर्न मिल्छ कि जस्तै हामीले सगरमाथामा आइएम सरी ठिक छ पानी लिनुहोस् हजुर अक्सर सगरमाथा आरोहीहरूको एउटा पीडा यो पनि हजुर ड्राई कफ एकदम जस्तै सगरमाथामा गएर जति कार्बन एमिसन हुन्छ नि त्यो बराबरको रुख रोपेर त्यो कार्बन एमिसनको पूर्ति गर्न मिल्छ कि सो त्यो क्यालकुलेट गर्ने सिस्टम आइसक्यो अहिले हो अब सगरमाथालाई टप अफ द वर्ल्ड भनेर विश्वको इयर्स अफ तपाईँको इन्कम सेभ गरेर आउनुहुन्छ दे पे रोयल्टी फ्रीमा त चढ्ने होइन नि त सगरमाथा होइन फरेनर्सहरू त रोयल्टी पे गर्नुहुन्छ र त्यो रोयल्टीको त सही सदुपयोग त हुनु पऱ्यो नि त तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो सरकारले एउटा मापदण्ड निर्धारण गर्छ तपाईँको आरोहण पनि थोरै विवाद रहित चाहिँ भएन अलिकति विवाद विवाद चल्यो के थियो त्यसको कथा के थियो कस्तो भयो भने मैले यहाँबाट सबै प्रिपरेसन गरेँ बेस क्याम्प गएँ होइन अनि बेस क्याम्प गएपछि बल्ल त्यो विवाद निस्क्यो कि यदि म यहीँ हुँदाखेरि कसैले मलाई भनेको भए मैले यहीँ अब यति ठुलो नेसनल इस्यु नै बन्दैन थियो होला होइन मैले त्यतिखेर नै क्लियरिफाई गरिदिन्थेँ तर कस्तो भयो भने मेरो एब्सेन्समा त्यो इस्यु यसरी बल्झियो कि मैले एक्सप्लेन गर्ने ठाउँै पाइनँ तर सगरमाथा चढ्न जाँदाखेरि नेपाली या विदेशी कसैले पनि आरोहणको लागि न्यूनतम शुल्क तिरेर अनुमति लिनुपर्छ भन्ने ज्ञान थिएन अथवा जानकारी नेपालीहरूले रोयल्टी तिर्नु पर्दैन नेपालीहरूले अनुमति लिनुपर्छ जस्तै ल अनुमति मसँग अभियसली छ नि इनकेस मसँग अनुमति भएन भने गभर्मेन्टकै लेजन अफिसरहरू हाम्रो बेस क्याम्पमा हुनुहुन्छ उहाँहरूसँग हक हुन्छ कि उहाँले मलाई बेस क्याम्पबाट फर्काइदिने मसँग नेपाल माउन्टेनियरिङ एसोसिएसनको बुक माउन्टेन बुक भनेर इस्यु गर्नुहुन्छ त्यो पनि छ पर्मिट पनि छ एभ्रिथिङ तपाईँ आरोहण गर्ने सहयोगीको रूपमा आरोहण गर्नुभयो भन्ने समाचारहरू आयो के हो त्यो सहयोगी भनेको के यस्तो हुन्छ देयर आर टु वेज टु क्लाइम दि एभरेस्ट वान बिङ अ मेम्बर लाइक बिङ अ क्लाइम्बर अफ द टिम दि अदर एज अ हेल्पर अब मेम्बरको गर्नुपर्दाखेरि कस्तो हुन्छ भने इट टेक्स मन्थ्स फर द क्याबिनेट टु पास यो कति इन्सिडेन्ट्सहरू भएको छ भने त्यो कहिले पास हुन्छ र पर्मिट पाउँछ मेम्बरको भनेर कुर्दा कुर्दा मान्छे जानै नपाएको पनि छ कि इट इज सच अ स्लो प्रोसेस तपाईँ त्यो प्रक्रियामा जान चाहनु मैले मसँग अप्सन थियो र त्यो मेरो व्यक्तिगत रोजाइको कुरा हो होइन मैले सहयोगी भएर गएको हो एज अ गाइड असिस्टेन्ट र सरकारले प्रमाणपत्र दिन्छ आरोहण गरेको बकाइदा विथ रेकर्ड यस आउनुहोस् फेरि त्यो यात्रामै फर्क्यौँ कति मिनट बस्नुभयो सगरमाथाको चुचुरोमा लगभग 20 मिनट्स विदाउट अक्सिजन मास्क निकालेर अराउन्ड 20-25 मिनट्स अनि अरूलाई पालो पनि दिनुपर्छ होला फेरि त्यस्तो ट्राफिक हुँदैन
this the traffic on the I'm top mountain. I'm so top ma not more than 6 people on the top with us. Me, my guide and 4-5 other people. तपाईले जे भन्नु भनी अघि त्यो सुन्दर बिहानीको चित्रण जसरी गर्नुभयो नि तर तपाईले फेरि सरकारले ध्यान दिनुपर्छ यति धेरै मान्छेहरू आरोहण गर्छन् भन्ने एउटा पक्ष पनि छ हजुर फोरहरू पनि देखिन्छ हजुर अमेजिङली देखिदैन बेस क्याम्पमा जस्तै बेस क्याम्पमा तपाईको कस्तो हुन्छ अनि इवन ह्युमन वेस्ट पनि पोर्टरहरूले क्यारी गरेर तल पुर्याउनु हुन्छ फर to dispose garna ko lagi so even human waste pani left behind hudaina plus base camp lai safa garne ta chutti samiti cha once camp haru sabai niskepachi waha le sabai safa garnu ek sundar aankha le sundar cheez matai dekheko hun sakcha maile arko kunai purvataroi ko pani interview padhya the kunai akhbar ma tar waha ko line ma samjhinchu atyanta dherai four haru ra even manav sab haru pani sharir haru pani mrita awastha ma raheka sharir haru pani dekhincha jalle khanai khana chai असजिलो हुन्थ्यो भनेर भन्ने एउटा टिप्पणी सुनेको थिएँ तपाईँले त्यसो के देख्नु भएन मैले मानव शवहरू हामी जाँदाखेरि एउटा र फर्किँदाखेरि चारवटा देख्यौँ जाँदाखेरि रातिको बेला भएको कारणले गर्दाखेरि साइड साइडको स्लोपहरूमा त्यो देखिएन होइन फर्किनेलाईमा देख्यौँ डेड बडिज क्याम्प फोरबाट माथि जाँदाखेरि चारवटा शवहरू त्यो देखियो तर त्यस्तो त्यो फोरै भन्नाले त्यो जुन मानिसहरू गएर पकाएर खाने त्यो फोरहरू हुन्छ नि आजकल सबै गभर्मेन्टले के प्रावधान गरेको छ भने हरेक कम्पनीले डिपोजिट राख्नुपर्छ र त्यो फोर बटुलेर ल्याएपछि बल्ल त्यो कम्पनीले डिपोजिट निकाल्न पाउँछ सो त्यो रिजनले गर्दाखेरि कम्पनी वाइज आजकल त्यस्तो फोर चाहिँ छैन सगरमाथा चढ्नको लागि नि के कुराहरूले साथ दिनु पर्दो रहेछ तपाईँको एउटा शारीरिक अवस्था त भइ नै हाल्यो डेफिनेटली प्राविधिक केही कुराहरू पनि छन् होला एकदम टिम पनि त्यति नै टेक्निकली एक्सपर्ट हुनु पर्यो भाग्यको कुरा पनि छ होला एकदम तपाईँले के कुराले साथ दियो त्यो सगरमाथा समिट गर्नु भनेको फर मी इट्स अ मिराकल इन इटसेल्फ है या इट इज अ क्रिएसन अफ अ मिराकल तपाईँको वेदर विन्डो भनेर भन्छ हामीले वेदर विन्डो कुर्नु पर्यो होइन वेदर विन्डो वेदर होइन भने तपाईँको 60 किलोमिटर्स पर आवरको स्पिडमा विन्ड हुन्छ त्यसमा त उडाइदिन्छ मान्छे त्यो रूपमा त सुहाउने चान्सेस होइन होइन सो त्यो रिजनले गर्दाखेरि मिनिमम विन्ड कहिले हुन्छ वेदर विन्डो लक त्यतिखेर आफ्नो स्वास्थ्य सुस्वास्थ्य राम्रो हुनु पऱ्यो अनि अन टप अफ इट यहाँले भनिहाल्नुभयो टेक्निकलिटिज हेज इट अल हेज टु फल इन टु प्लेसेस र त्यो सबै त्यो पजलहरू फिट भएर एउटा लार्जर स्केलमा त्यो मिराकल हुन्छ नि द्याट इज वेन अ पर्सन क्यान समिट त्यसको तल एउटा ठुलो बेस चाहिँ साहस भन्ने हुन्छ भन्दाखेरि राइट हुन्छ कि रङ हुन्छ एब्सोल्युटली इफ यु डोन्ट हेभ गट्स इफ यु डोन्ट डेयर टु फेस अल द एडभर्सिटिज that Everest throws at you and it can be very cruel I don't think you'll be able to make true tapaile miracle bhannu bho ma tapai ko agilo interview samjhinchu tapaile miss international jitta kheri mero jivan ko avismaraniya kshan bhanera bhannu bha thiyo hajur aba tapai tei kura repeat garnu huncha ki telai overlap garo yo pali ko anubhav le tyo ta yo ta memory bhanne kura ta manche le birsine chances huncha ni haina Mount Everest ko summit it's a part of me so even if I you know it is a part of me it is so into me because the hardship is so much ra tyo manchele bhancha ni ek kisim ko euta physical exertion bata gaye pachi manche ko mind free huncha euta peak ma pugera tyo physical exertion ko dukha pida ko peak ma puge pachi then you kind of find liberation in life bhane asto huncha ni haina mero lagi it was highly spiritual the journey to the everest to the top was very spiritual for me ani ekdamai meditation gareko jasto each step chalna eti energy chahinthyo haina you had to focus so much so it was very meditative for me and this is not just a memory it's a part of me now wow euta ramailo ni tapai lai yo anubhav garne ko euta anubhav huncha aksar hami kati gahirai ma herchhau tha chaina tara pachhillo patak आम मान्छेको धारणा सगरमाथा यति सस्तो भए जस्तो गरिदिन्छन् कि जो पनि चढ्न सकिहाल्छ कैयौँले दर्जनौँको रेकर्ड ब्रेक गरिहाल्छन् सबै गइहाल्छन् आइहाल्छन्
सामान्य कुरा हो भने जस्तो गर्छन् यहाँ बस्ने जो मान्छेहरू पहाड चढ्दैनन् कहिले पनि तर पहाड चढ्नु त्यति सहज छैन सगरमाथाको कुरै छोडिदिनुहोस् कुनै पनि घनघस्याको उकालो पनि धेरै कष्ट हुन्छ तर तपाईँले म चढ्छु भनेर भन्नु मान्छेले देख्दाखेरि कति सहज छोटो समय तपाईँ चढेर आइसक्नुभयो अघि तपाईँले भन्नुभयो राति हामी 8-10 बजीतिर प्लान गर्छौँ नेक्स्ट मर्निङ बिहान उजालो हुने टाइममा हामी पिकमा पुग्नुपर्छ त्यो युजली रुटिन हुन्छ जाने भनेर तर त्यहाँभित्र तपाईँले त्यो त्यो विभिन्न लेयरहरू पार गर्दै गएछ कतिवटा यस्ता ठाउँहरू छन् जहाँ तपाईँ भर्याङको सहारामा एक्लो मान्छे मात्रै पार गर्छ अरू दर्जनौ मान्छेहरू लाइन लागेर बस्नुपर्छ होइन तपाईँ म सम्झिन्छु यो हिलारी स्टेप छ जहाँ तपाईँ भर्याङमा बडो बडो असहज तरिकाले जानुहुन्छ एक्सप्लेन गर्नुहोस् न यति सहज त थिएन सगरमाथा चढ्नु एब्सोल्युटली नट एउटा सस्तोको त्यो एउटा पोइन्टमा म के भन्न चाहन्छु भने इट इज नट द्याट हुन्छ नि सगरमाथाको हाइट घटेको पनि होइन झन् अहिले ग्लोबल वार्मिङले गर्दा मेल्ट डाउनले गर्दा झन् गाह्रो छ रुटहरू वेन वी आर कमिङ डाउन खुम्बु आइसफल भन्ने इज अ भेरी टफ वान होइन बेस क्याम्पदेखि वानको बाटोमा पर्छ त्यो अनि रुट बिग्रेर हाम्रो साथीहरू 2 घन्टा त्यहाँ जाडोमा कुर्नु परेको थियो मेल्ट डाउन भएर अनि क्याम्प 3 क्याम्प 2 आउँदाखेरि झर् गर्दाखेरि मेल्ट डाउन भएर रुटहरू नेकेड त्यो कालो पत्थर हुन्छ नि कालो पत्थर अनि आइस अनि खोलै भएको थियो त्यो आउन एकदमै गाह्रो थियो होइन सो सस्तो त्यो सेन्समा भन्दा पनि कस्तो भने अहिले पपुलेसन पनि बढेको छ अनि प्लस अरू कामहरूमा पनि अलिकति साहसी काम गर्ने मान्छेहरूको व्यक्तिहरूको सङ्ख्या पनि बढेको छ होइन र प्लस एभ्री इयर सगरमाथा आउँदाखेरि त्यही हो हन्ड्रेड्स अफ पिपल कम 2-3 never return and few of them come sometimes, back sometimes I think many times more than that yeah so many times the more than that so two reason le garda khere is the same data is the same data ke ho bhanne aba record hold garne alikati hodbaji chaleko hola haina tara as long as the humans can push their limit and capacities why not As long as it's legal and the government has no problem as long as it's earning right, exactly bhai to kati tough cha chadna lai bhanne euta prasanga malai euta kura bhandinus aksar dekhne le nisha adhikari le sahar ma dekhirheka thie cinema ma dekhirheka thie ek ded mahina harako mahasus garenan hajur tapai le ekai choti sabai bhanda thulo शिखर नै चढ्छु भनेर त सोच्नु भएन साना शिखरहरू पनि चढ्नु भयो होला साना पर्वतहरू पहाड पनि चढ्नु भयो होला तयारी के गर्नुभयो तपाईँले एकैचोटि सगरमाथा चढ्छु भनेर सोच्नु भएन होला के थिए मेरा दर्शकहरूले थाहा पाउनु कुनै दर्शकलाई सगरमाथा चढ्ने जाँगर अथवा जोस आउन सक्छ आई विश म पनि चढ्न पाएँ भने त्यस्तो लाग्छ मलाई कहिलेकाहीँ I was 16 when I first read that someone was setting the record of being the youngest Nepalese on top. His name was Pemba. Yes. And then we also heard the tragic news of him getting frostbites and all. Tetihira, I was doing my O-levels. Ani tetihira dehi mero attention gaku sagarmathama. यङ्गेस्ट हुन्छ नि सबभन्दा सानोमा उमेरको रेकर्ड होल्ड गर्नको लागि हाउ टफ इज इट भनेर त्यहाँदेखि मेरो ध्यान आकर्षण भएको अहिलेसम्म जति पनि वुमेनहरू जानुभएको छ आई हेभ अल द रेकर्ड्स अफ अल द वुमेन सो इट वाज अ ड्रिम सिन्स आई वाज 16 इट्स नट द्याट यु नो आई वेन्ट गायब फर 1.5 मन्थ्स एन्ड सडनली आम ब्याक स्माइलिङ एन्ड हे एभरेज नपुग्यो भने जस्तो होइन होइन सो त्यहाँदेखि आई ह्याड इट इन माई माइन्ड द्याट It is right there. It's, we are like Nepalese and Mount Everest. At least ma base camp samma ta puksu. At least ma attempt chai garchu bhanne thiyo ke. Sagarmatha Nepal mai cha, why not? And then in due course of time it sort of trailed off because you know concentrated on your studies and this and that and all that so tyo hunda keri ani suddenly maile feri alikati career ma pani afno stability pai sake was 2012 ko june july ma manang ma नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट बेसिक माउन्टेनियरिङ कोर्स दिइन्छ त्यसमा गाइड फेरि त्यो चाहिँ क्लाइन्टको होइन गाइडकै ट्रेनिङ हो लाइक फुल इक्विप्ड एन्ड यु नो एभ्रिथिङ टेक्निकलिटिज एभ्रिथिङ नट्स एभ्रिथिङ अनि त्यो ट्रेनिङ मैले 45 डेजको अटेन्ड गरेँ त्योभन्दा पहिला 1 ककनीमा पेट्सल फाउन्डेसनले गर्ने फेरि एनएमएकै 1 ट्रेनिङ त्यसपछि 45 डेजको ट्रेनिङ एकदमै इन्टेन्सिभ ट्रेनिङ पछि अनि 2013 एभरेस्ट अटेम्प्ट गरेको सो इट वाज अ मेन्टल प्रिपरेसन अफ अ फुल इयर इट वाज अ हार्ड वर्क अफ फुल इयर इट वाज नट जस्ट यु नो टुडे आई डिसाइडेड ओके एन्ड लेट्स गो भनेर चाहिँ होइन
तर अक्सर मान्छेहरूले के पनि भन्छन् भने सगरमाथा चढ्नलाई चाहिँ त्यो सबै बाटोहरू बनाइदिइसकेका हुन्छ, भर्याङहरू राखिदिइसकेका हुन्छ, डोरीहरू राख जोडिदिइसकेका हुन्छ, एन्ड येट पिपल डाई. होइन, यदि त्यस्तो सजिलो हुने हो भने त एउटै पनि डेथ रेट त स्वाट्टै घट्नुपर्ने हो नि त. त्यो नचढ्ने मान्छेहरूले गर्ने बयान हो यो सजिलो छ सगरमाथा भनेर. एक्ज्याक्ट, जुनै पनि काम वन्स यु स्टार्ट गेटिङ इन्टु इट, गिभिङ यु 101%, एनी टास्क विल बी टफ इन लाइफ. के इट डजन्ट ह्याभ टु बी माउन्ट एभरेस्ट, हुन्छ नि, अहिले गरेको काम त सजिलै लाग्छ नि. आफूले गर्नु पऱ्यो भने यति धेरै प्रोसेस छ, यति धेरै प्रोसिडियर छ. दुईवटा डिजिज हुन्छ, हेस र हिप, होइन, हाई लाग्न. हिप भनेको विदिन हाफ एन आवर युल डाई इफ यु एक्लाइमाटाइजेसन भएन भने, मेन्टल्ली स्ट्रङ छैन, इफ यु आर विक फिजिकल्ली भने हाफ एन आवरमा यु विल बी गन. एन्ड इट हेज नथिङ टु डु विथ द ल्याडर्स एन्ड द रोप्स देयर. तपाईँहरूको समूहमध्येबाटै केही सहयोगी, एकजना सहयोगीले ज्यान गुमाउनु भयो, हो होइन, लोपसाङ शेर्पा. उहाँको कस्तो भएको थियो भने, कस्तो हुन्छ भने, केही मान्छेहरूले सजिलो भन्दा भन्दै तपाईँ आरोहण गरेर आइरहनु भएको छ, तपाईँको आरोहण दलको एकजना सदस्य सहयोगी आफै बित्नुभयो. त्यो पनि सहयोगी पनि कस्तो भने, हि वाज अ शेर्पा. एन्ड यु नो शेर्पाज, उसको प्रोफेसनै त्यही थियो, अनि शेर्पाज ह्याभ बिन राइटफुल्ली गिभन द टाइटल अफ बिङ द टाइगर्स अफ द स्नो. अनि अब द वे दे वक देयर, विदाउट शेर्पाज हिमालयज त नेपालको सट डाउन हुन्छ. वाट एभर बिजनेस यु ह्याभ, दे क्यारी फुड, दे आर द बेस क्याम्प म्यानेजर, दे हेल्प यु माथि रोप फिक्सिङ. रोप फिक्सिङ हरेक वर्ष नयाँ रोप्सहरू लगाउँछ, शेर्पाले लगाउने हो. अनि रुट ओपनिङ टु द समिट एभ्री इयर रेकर्ड के छ भने, शेर्पाले नै समिट गरेको हुन्छ फर्स्टमा एभरेस्ट. वाइ? बिकज नो वान एल्स क्यान गो देयर एन्ड ओपन द रुट्स. And they are never appreciated, isn't it? And they are never appreciated. And even his demise was wrongly brought forward in news. And you corrected that. Yes. And it hurt a lot. You know, without them, we'll die. They are gods for us. Like, they are the tigers of the snow, rightfully the title holders, you know. So, wahan jasto manche Sherpa, who know each and every corner of the Everest, you know, and icefall doctors, they are Sherpas. And every day they go check the routes, check the ice, change the routes, change the ladders, change the ropes. Everything is done by Sherpas there. So if he dies, it has nothing to do with to easy huncha route haru tyo banayera barang chadne ta huni bhane jasto hundaina. In the end, height sagarmatha ko kam bhako chaina, height tei ho. अल्टिच्युडमा एडजस्ट गर्ने तपाईँको बडीको लेभल कति छ त्यसमा भर पर्ने हो मेन कुरा. त्यहाँ चाहिँ हाई पचाउने भन्छ नि, कतिको हाई पचाउन सक्छमा डिपेन्ड गर्ने हो. शारीरिक रूपमा पनि धेरै मान्छेहरू शरीरका अङ्गहरू गुमाएर आउँछन्, यो ड्राई कफ मात्रै होइन, मान्छेले शरीरको कुनै अङ्ग छोड्नुपर्ने हुन्छ. तपाईँलाई अरू शारीरिक त्यस्तो कुनै अप्ठ्यारोहरू भयो? तपाईँको गालामा दाग देखिरहेको छ. हजुर, विथ गॉड्स ग्रेस आई हैव चिनो, आई हेभ नेम्ड इट. सगरमाथाले मलाई किस खाएर पठायो. शारीरिक रूपमा पनि धेरै मान्छेहरू शरीरका अङ्गहरू गुमाएर आउँछन्, यो ड्राई कफ मात्रै होइन, मान्छेले शरीरको कुनै अङ्ग छोड्नुपर्ने हुन्छ. तपाईँलाई अरू शारीरिक त्यस्तो कुनै अप्ठ्यारोहरू भयो? तपाईँको गालामा दाग देखिरहेको छ. हजुर, विथ गॉड्स ग्रेस आई हेभ एउटा चिनो मात्रै ल्याउनु भयो. चिनो, आई हेभ नेम्ड इट. सगरमाथाले मलाई किस खाएर पठायो. All I got from Sagarmatha was a kiss, a peck on my cheek. I was the only lucky one. So this is weird because the oxygen mask lagaunu parcha. Camp 3 onwards, mask kholnu mildaina, suddhaheri pani lagaunu parcha. Ra tyo mask ko friction le gardakheri chai mero yo yesto mask ko dam baseko thiyo, which is healing, but
This is Chino, Maya ko Chino. Aru pani asajilo haru huncha nindra haru ali badi lagne tapai lai alikati thakan mahasus hune. Absolutely, too. It has all to do with maile bhane ni sahar ma tha chadne bhaneko more than physically climb garne bhanda pani it's how you can cope up with the mountain weather and the height and how you can adjust to the height and all. Kinaki teti here kati chuti sahar ma tha gako manche lai pani tauko dukcha leg lagera farkinu huncha haina hamre ek jana team ma ek jana sherpa leg lagera farkinu bhayo and he has been there for like so many times now. So two reason le gardakheri kasto huncha ni appetite ghatcha ekdamai, you don't feel like drinking anything, you don't feel like eating anything, and at a point where you need it the most, need food the most, you don't feel like eating at all. You will be like shoving it down. Tapai ta khushi hunu bhayo film hune purpose pura bhayo bhanera. No, kunai time esto pani bhayo tapai lai ki oho bho aba ma sakdina bhanne testo kunai chhan aayo? मलाई यस्तो सगरमाथा चढ्नु भन्दा झर्नु 80 टाइम्स गाह्रो. अनि अनि त्यो कस्तो हुने भने स्पेसली वेन आई वाज कमिङ डाउन फ्रम क्याम्प 3 टु क्याम्प 2 विदिन 2 डेज द रुट्स ह्याड चेन्ज्ड के पुरा मेल्टडाउन सुरु भइसकेको त्यो रङ रूपै चेन्ज भइसकेको त्यहाँ ग्लेसियरको. अनि झर्दाखेरि कस्तो भने क्याम्प 3देखि क्याम्प 2 चाहिँ हामीले पानी तताएर खाइरहेको थियो होइन एउटा ग्रुप त्यतिखेर चाहिँ दिस इज इट दिस इज माई फिजिकल थ्रेस होल्ड आई क्यानट मुभ एनी मोर. अनि फेरि कस्तो हुन्छ भने क्याम्पी चाहिँ माथि चाहिँ टुतै देख्छ कि इट्स राइट देयर एन्ड यु फिल लाइक दिस इज इट आई क्यानट मेक इट टु क्याम्प 2. द्याट वाज वान पोइन्ट फ्रम क्याम्प 3 टु क्याम्प 2 आई फेल्ट लाइक आई हेभ एक्सप्लोर्ड माई फिजिकल थ्रेस होल्ड इन लाइफ इन अ वे आई एम ह्याप्पी बट यु नो इट्स स्याड द्याट I don't have the energy to go there when I was lathyo. And we rested for alikati requirement bhanda dherai rest garera balla hamile dhareko thiyo. Tapai ko Facebook status padhya thye tapai le lekhnu bhayeko thiyo. Sagar mathe le kunai varga linga kunai pani aadhar ma vibhed gardo raina cha bhanu bhani. Tapai le varga ko kura uthai halnu bhayo. Malai sodna man lageko chha ke bhani sagar matha aaron ka silsila ma धेरै असल आरोहीहरूले ज्यान गुमाएका छन् अथवा असफल भएका छन् हजुर र सम्भवतः कति खराब आरोहीहरू सफल पनि भएका होलान् हजुर अथवा म खराब र ऊ भन्दिनँ तर तपाईँ आफूलाई चाहिँ कुन वर्गमा राख्नुहुन्छ त्यो सगरमाथा आरोहण गर्नेहरूमध्ये म एज अ क्लाइम्बर त म आफूले आफूलाई रेट गर्दिनँ तर आई एम सम वान हु ह्युजली रिस्पेक्ट्स नेचर अनि आई वुड नेभर डु एनिथिङ स्टुपिड टु डिफाई नेचर बिकज वी क्यान नट अनि सो द्याट वे आई एम अ सेफ क्लाइम्बर आई विल नट से वेदर आई एम अ गुड वान अर अ ब्याड वान इफ निड बी म कुनै पनि माउन्टेन चढ्छु भनेर गएर इनकेस ल ठिकै छ यु नो यु क्यानट डिफाइन नेचर भन्यो भने आई एम विलिङ टु कम ब्याक एन्ड टेक द रिस्क नेक्स्ट इयर आई विल नट गो अगेन्स्ट नेचर द्याट इज वान लेसन आई लर्न एन्ड द्याट इज वाट आई विल फलो सर्वसाधारण मान्छेलाई चाहिँ केही भन्न चाहनुहुन्छ कोही मान्छे यदि सगरमाथा चढ्ने सपना देख्छ भने तपाईँ जस्तै तपाईँ कसैको समाचार पढेर हजुर कति 16 वर्षपछि समाचार पढेको कति वर्षपछि आरोहण गर्नु 10 वर्षपछि तपाईँको सपना साकार भयो तपाईँको समाचार अथवा यो इन्टरभ्यू हेरेर फेरि कसैले इच्छा गरिरहेको हुन्छ तपाईँ जस्तै स्कुल या कलेज गइरहेको उमेरमा तिनलाई के भन्न चाहनुहुन्छ Well, see, everyone, we all have our own Everest to climb in life. If you physically want to go for Mount 8848, then the only thing I want to say is prepare well and please don't underestimate the nature. Because tyaha gaera, you will feel isto vulnerable. It's almighty nature that will, you know, that will guide every step of yours. Listen to the mountains. Prepare well, please. That's it. प्रिपरेसन चाहिँ राम्रो हुनु पऱ्यो फिजिकल्ली तन्दुरुस्त हुनु पऱ्यो त्यसै मान्छेहरूले एभरेस्ट एभरेस्ट भन्दैन टप अफ द वर्ल्ड गाह्रो छ भन्दैन होइन त्यसै मान्छेहरू रेकर्डहरू सेट गर्न र ब्रेक गर्न लालायित हुँदैन बिकज 8000 अबभ भनेको डेथ जोन डिक्लेयर गरिएको छ सो 8000 अबभको कुनै पनि माउन्टेन नट जस्ट एभरेस्ट बट कुनै पनि माउन्टेन जाँदाखेरि चाहिँ Be prepared to face death and come out alive safely with your preparation. अब तपाईँको अलिकति क्षेत्रको कुरा गरौँ तपाईँको आफ्नो करियर सगरमाथाको चुचुरोमा जसरी पुग्नु भने सिनेमा क्षेत्रमा
पनि तपाईको त्यो चुचुरोमा पुग्ने इच्छा त छ होला तपाई अहिले कतातिर हुनुहुन्छ कुनै बेस क्याम्पमा अथवा चुचुरोको नजिकतिर यो यस्तो छ मलाई सिनेमा क्षेत्रमा चाहिँ केही चेन्ज इन टर्म्स अफ मेकर्स एन्ड स्टिल पनि त्यो तृष्णा अझै छ इन टर्म्स अफ एक्टिङ मैले सुनगावा गरेपछि अलिकति एक्टिङको तृष्णा मेटिएको छ अब मैले मलाई कमर्सियल सक्सेस चाहिँदैन आई वान्ट माई सेटिस्फ्याक्सन एन्ड ह्याप्पिनेस होलसम फ्रम माई प्रोफेसन बिकज इट्स अल्सो माई प्यासन एन्ड प्यासनलाई म प्यासनेटली नै लाग्न चाहन्छु आई नापतौल गर्न मन छैन मलाई त्यो रिजनले गर्दाखेरि I don't know where I am right now. I don't know whether I am at the base camp or the top or camp 3, whether I am looking at camp 2 and planning to go down. I don't know where I am. But one thing I know for sure is I want to be one of the trend-setting female filmmakers in South Asia, not just Nepal. Wow, good luck. Thank you. तपाईले सगरमाथाको तयारी जस्तै सिनेमा क्षेत्रमा पनि केही तयारीहरू चाहिँ गर्नुभएको छ न्युयोर्क फिल्म एकाडेमीमा जानुभएको के पढ्नुभयो तपाईँ मैले फिल्म मेकिङ मैले सकेसम्म आफूले भ्याएसम्म कोर्स गर्दै हुन्छ नि वट एभर आई क्यान कन्ट्रिब्युट अर वट एभर आई क्यान गेन फ्रम द सेक्टर इन अ बेटर वे देन इट हेज टु अफर होइन त्यो पनि हेर्दै आई हेभ ट्राइड माई लेभल बेस्ट टु यु नो गेन गेट कोर्सेस इन अल मेरो फिल्म मेकिङ स्क्रिप्ट राइटिङ ह्यान्ड्स अन क्यामेरा एफसिपीमा एडिटिङ डिरेक्सन चारवटा सब्जेक्टहरूको कोर्स गरेको मैले त्योभन्दा बाहेक नेपाली सिनेमा क्षेत्रमा आफै इन्भल्भ भएर सिनेमा खेल्दै हुनुहुन्छ चुल्लुमै डुबेर पुरै पुरै डुबेर पछिल्लो सुनगावा त उत्कृष्टै थियो मलाई एकदम मन पऱ्यो सिनेमा थियो थ्याङ्क यू कसरी मूल्याङ्कन गर्नुहुन्छ ओभरअल नेपाली सिनेमाहरूलाई कहाँ छौँ हामी स्याडली ग्रो नै हुन अलिक गाह्रो भइरहेछ त्यो तन्किने एउटा यति धेरै इन टर्म्स अफ नम्बर हन्ड्रेड्सभन्दा बढी सिनेमा बन्छ हरेक वर्ष अनि हार्डली एक दर्जन सिनेमाले त्यसको इन्भेस्टमेन्ट उठाउन गाह्रो हुन्छ हजुर फ्याक्ट त्यही होइन फ्याक्ट त्यही हो द्याट्स द नेकेड फ्याक्ट अहिले बिजनेस वाइज तर क्रिएटिभिटी वाइज हेर्ने हो भने या इट्स इमर्जिङ एन्ड यु नो न्यू फिल्म मेकर्स आर ट्राइङ टु एक्सप्लोर ट्राइङ टु एक्सप्यान्ड द बााउन्ड्रिज एन्ड विल टेक सम टाइम बिकज ओभरनाइट कुनै पनि इन्डस्ट्री बनाएको छैन नि त सो वी आर भेरी होपफुल द्याट slowly it will you know maybe creativity side but we could show the world that we have amazing topics transition bhanchan film samikshak harle haina aile samay lai ab ko transition dhirai lama bhayo ke yo ta to overtake garnus na ta bera youth haru hununcha in fact I think they are overtaking haina aile bistare yeah in terms of creativity they are trying to not overtaking but trying to tapai ko apna cinema kahile auncha mero I am taking my time because I want to come up with something very good and substantial. Let's see, I'm looking forward to it myself. कस्तो खालको कथा हुन्छ तपाईलाई मन पर्ने कुनै कथा कस्तो हो? There are various issues I feel for. Ani harik filmmakerly if you feel for a subject, be it for a writer or a, or anyone if you feel for a subject it's easier to express yourself. So there are a few issues that I really feel for and hopefully I'll be able to express them in terms of cinema in a good way. For the time being, you're acting in the cinema? No, I'm acting in the cinema. How many times have you done in the cinema? 11. There are a lot of times. Almost a dozen. How many times have you played in the cinema? Can you do something new character? One at a time, ma sakinsa, why not? Because over a span of time, gariko nta, 3-4 years ma I did 11 films. So one at a time, gari mane sakinsa. Koile gai, I'll be honest, koile gai sakida ina, na koile gai certain restrictions are the bayal. So tara, we as an actor, we try to do justice as far as possible. Full time profession justo paristhiti banaya cha. Ajako din ma. कुनै सिने कलाकारहरूले आफूलाई म फुल टाइम सिने आर्टिस्ट हो भन्दाखेरि उसको जीवन चल्ने अवस्था छ है धेरैकै छैन एकदम थोरैलाई मात्र लागु हुन्छ हजुर धेरैको छैन थोरैलाई लागु हुन्छ अनि अल्टरनेटिभ प्रोफेसन हुनु लाभदायक होला लाइक यु नो बिजनेस अर एनिथिङ यु नो आई मिन तर या रेगुलरली अब
तपाईलाई सच्याउन दियो अथवा नेपाली सिनेमा मा यसो भनौं तपाईलाई नेपाली सिनेमा का मन परेका तीन पक्ष र मन नपरेका अरु तीन पक्ष भन्नु भने के भन्नुहुन्छ मन परेको तीन पक्ष भन्नु पर्दा खेरि अहिलेको मैले अघि नै क्रिएटिभिटीको कुरा गरे नि हैन अ डिफरेंट ब्रांच हैज इमर्ज्ड दैट्स द बेस्ट पार्ट राइट नाउ अनि the manpower, quality manpower has increased. Those who are educated and they know exactly what they want out of the cinema and whatever they can contribute, they also know that. To manpower, in terms of manpower, technical growth pani maza. So these three growths. Aba man napareko pani feri similar nai tha ki quantity bhanda quality ma, sorry, quality bhanda quantity ma focused bhayo. Ani arko ta box office chaina. Tei ta. आजको दिनसम्म बक्स अफिस सेटअप भएको छैन र एक्जिक्युसन इज भेरी पोर इफ यु इन्भेस्ट लाइक 1 crore एन्ड कम अप विथ अ यु नो नाइस प्याकेज नाइसली प्याकेज्ड प्रोडक्ट द वे इट इज सोन इन थिएटर्स यु फिल लाइक नेक्स्ट टाइमदेखि त म 50 lakh मात्र हाल्छु 1 crore किन हाल्ने यस्तो हलमा चलाउन द्याट इज हाउ द मेकर्स फिल कुनै जस्तो सिन्डिकेट अथवा अनप्रोफेसनल मान्छेहरू अथवा यो खुट्टा ताना तान त्यस्तो कुनै हिलो छापा छाप त्यस्तो केही छ कि त्यहाँबाट अब पार पाइसक्यो यस्तो नेपाली सिनेमा होइन त्यो हाम्रो सोसाइटीको कल्चरको प्रोडक्ट हो कि सो नेपाली सिनेमामा जो काम गर्नुहुन्छ जहाँ पनि जो काम गर्नुहुन्छ सी है अब आफ्टर 18+2 सिद्धिन्छ 22 ब्याचलर सिद्धिन्छ आखिरमा आफ्टर पोस्ट 22 तपाईँ कुनै पनि कार्यक्षेत्रमा जानुहुन्छ भने त त्यो जति पनि कल्चर त्यो मान्छेले लिन्छ द्याट्स नेपाली न त यहाँले वकिलको कोट लगाउने हो कि त्यो माथि वर्दी लगाउने हो कि द कल्चर द ग्राउन्ड्स द्याट वी हेभ ग्रोन अप इट्स नेभर गोइङ टु चेन्ज एन्ड द्याट इज द रिजन आई थिङ्क नेपाली सिनेमामा पनि एडभर्सिटिजहरू छ एन्ड नेपाली सो कल्चरल सोसियो कल्चरल यु नो यु यहाँले भन्नुभयो जस्तै फर्चुनेटली एउटा बेस्ट साइड चाहिँ तपाईँले हेर्नुभयो भने कमसेकम नेपाली सिनेमालाई तारिफ गर्ने र नेपाली सिनेमा प्रति आकर्षण त बढ्दो छ नि होइन हो अहिले इभन इन्टरनेसनली पनि बढ्दो छ अब जस्तै एउटा एकदमै राम्रो इक्जाम्पल हो कि कोही मेकर ल्याएर क्याराभन बनाएर अस्कर्स पुऱ्याइदिन सक्छ बाहिरको भने होइन त्यसलाई इक्जाम्पल लिएर वी हेभ नट बिन एबल टु मुभ फरवर्ड यु नो मेबी इट डजन्ट हेभ टु बी अ लार्ज स्केल प्रोडक्सन इट क्यान बी स्मल स्केल प्रोडक्सन जस्ट युज युर ब्रेन्स युज द टपिक्स यु नो वाइ विल टेल यु एन्ड म ट्राभल गर्दाखेरि नेपालमा आई हेभ ट्राभल्ड एक्सटेन्सिभली एन्ड आइ एम भेरी प्राउड अफ इट यु नो द्याट आई हेभ ट्राभल्ड नेपालमा भने हिमाली भेगमा गएँ तराईमा गएँ एभ्रिवेयर यु गो देयर आर सो मेनी फेसिनेटिङ स्टोरिज अनि अहिलेको कन्टेक्स्टमा नेपालमा every Nepali has his own fascinating story Bilkul. every family has you know the we may share the pain and everything that we've gone through together but we all have different stories why not unsani why can't we explore all those stories and in like Slumdog Millionaire ko example liu haina the throw criticize gare akhir ma gare oscars look at the actors they're in Hollywood now so I think we should learn from those examples अनि इन्टरनेसनल्ली पनि बिफोर मलाई त यस्तो लाग्छ कि बिफोर एनी वान एल्स कम्स एन्ड यु नो मेक्स अनदर क्याराभ्यान अर अनदर आई डोन्ट नो वाट लेट्स डु इट आवर सेल्फ बिल्कुल अरूलाई किन एडभान्टेज लिन दिने एक्ज्याक्टली दे विल अर्न दे विल इन्भेस्ट एन्ड अर्न फ्रम आवर टपिक्स फ्रम आवर आइडेन्टिटिज फ्रम आवर सरोज फ्रम द स्टोरिज द्याट वी हेभ द्याट प्रिभेल्स इन नेपाल एन्ड Before that, हाम्रै मेकरहरूले गर्दैछ बाई नाउ आजको दिनमा चाहिँ हामीसँग स्टोरी र लोकेसन मात्रै होइन कि अब चाहिँ मेन पावर पनि त्यसरी आइसक्यो हो टेक्नोलोजीमा पनि हामीले त्यो अपग्रेड गर्दैछौँ होइन त्यही होइन आइडिया बजार त नेपालीहरूले यसै पनि मन पराइरहेछन् आफ्नो बजार पनि अलिकति गाह्रै छ एउटा दोष चाहिँ के दिन मिल्दैन भने नितान्त फिल्म मेकर्सहरूलाई चाहिँ बजार छैन बजार बनाउन सकेन भने दोष चाहिँ दिन मिल्दैन किनकि म गएर हुन्छ नि एउटा भयङ्कर साइकोलोजिकल थ्रिलर बनायो भने कति पर्सेन्टेज जनताले बुझ्छ यु नो एजुकेसन लेभल बेसिक के
अब त्यो बेसिक त्यो एजुकेसन लेभल भयो अनि त्यस इन्फ्रास्ट्रक्चर डेभलप नभइन्जेलसम्म फिल्म सेक्टर डेभलप हुने चान्सेस होइन. सो आई मे कम अप विथ अ ब्रिलियन्ट सब्जेक्ट एन्ड टू अफ द टोटल पपुलेसन अन्डरस्ट्यान्ड्स एन्ड पेज 100 bucks. आई अर्न 200 एन्ड इन्भेस्ट 2 crores. द्याट डजन्ट मेक एनी सेन्स. कुनै अनुमान लगाउन सकिन्छ नायिका निशा अधिकारीलाई निर्देशक निशा अधिकारीको रूपमा हेर्न पाउने कुनै त्यस्तो डेडलाइन प्लान गर्नुभएको छ? 10 वर्षपछि सगरमाथा चढ्नु भए जस्तै 10 वर्ष नलागोस् होपफुल्ली होइन. तर द्याट इज माई ड्रिम, नट जस्ट अ डिरेक्टर बट आई एज आई टोल्ड यु आई वाज आई सो आई फिल फर सर्टन इस्युज टु सच एन एक्सटेन्ड द्याट आई होपफुल्ली विल बी एबल टु मेक अ गुड डिरेक्टर एन्ड एक्सपोज नेपलिज फिल्म्स टु द इन्टरनेसनल लेभल अल्सो. I want to fall under the league of those directors. तपाईसँग त सगरमाथाका लाइनहरू रहेछन् त्यसैले होइन, एउटा सगरमाथा चढ्नु भयो होइन, हुन त हो या दोस्रो सगरमाथा उभिरहेछ तपाईँको लागि? उभिरहेछ, एकदमै उभिरहेछ. र म यो सगरमाथा चाहिँ एकदमै राम्ररी ब्रेकडाउन गरेर क्याम्प 4 होइन 8 क्याम्प्स आफैले मेन्टल्ली लगाएर अनि बल्ल स्केल गर्न चाहन्छु विथ I don't know, giving me 100% and with perfection. I may fail, but I have to try. And I will. बिल्कुल. तपाईको त्यो सगरमाथाको सफलताको कामना गर्छु. त्यसरी नै सबैले तपाईलाई चुमुन, यो सगरमाथाले जसरी तपाईलाई चुम्यो भने तपाई अघि. थ्याङ्क यू. यदि कथन कथाचित तपाईँ यो क्षेत्रमा नआउनु भएको भए, सिनेमामा नआउनु भएको भए, हामीले निशा अधिकारीलाई कहाँ देख्थ्यौँ? सगरमाथा त चढ्नुहुने रहेछ, सगरमाथा आरोहीको रूपमा त देख्थ्यौँ हामीले. तर त्यो पनि मलाई जहाँसम्म लाग्छ, यदि म फिल्म लाइनमा नआएको भएर म मिडियामा बनाऊ, म मिडियामा भन्न चाहन्छु, मिडियामा नलागेको भए निशा अधिकारी अहिले नेपालमै हुँदैन थियो. निशा अधिकारीको बाटो पनि प्लस टू गरेर बाहिर जाने, बाहिर ब्याचलर्स गर्ने, युएस जाऊ भनेर प्रेसर आइरहेको थियो घरबाट. मेरो नेपालमा निशा अधिकारीको अस्तित्व नै रहँदैन थियो. कुनै बुट लगाएर हातमा बर्गर बोकेर कोक खाँदै हजुर कुनै मेट्रो स्टेसनमा हिँडिरहेको हजुर कानमा आइपड हालेर हजुर र टेन्सन कसरी ट्युसन फ्री भन्ने पार्ट टाइम जब कहाँ गर्ने त्यही टेन्सनहरू बाहिर जुन अर्को आइफोन कसरी किन्ने ट्रेन्डी एउटा नयाँ चस्मा कसरी हाल्ने हजुर त्यतिमै सीमित हुन्थ्यो. तपाईँको धेरै अरू अरू इन्टरभ्युजहरू हेर्दाखेरि जहिले पनि फ्यामिलीलाई क्रेडिट दिइरहनुहुन्छ, त्यो चाहिँ सौभाग्य हो. आम एउटा नागरिकले नपाएको फ्यामिली चाहिँ तपाईँले पाउनु भएको छ, जसले तपाईँलाई न्युयोर्क फिल्म स्कुलसम्म तपाईँलाई फिल्म पढ्न हेल्प गर्छ, सगरमाथा चढ्न जानलाई म चढ्छु भन्दाखेरि फेरि तपाईँलाई विश्वास गरेर ढाडस दिन्छ होइन, होइन नानी नजा त्यहाँ त धेरै मान्छेहरू मर्छन् भन्ने परिवारहरू पनि होला. त्यो एउटा परिवारलाई चाहिँ परिवारसँग हुने गुणहरू चाहिँ के हुन्छन् आफ्नो सन्तानहरूलाई छोराहरूलाई छोरीहरूलाई उत्साह दिनलाई अथवा उसको उसले रोजेको उसले चाहेको कामहरू गर्नलाई चाहिँ कसरी प्रोत्साहन गर्दो रहेछ फ्यामिलीले? तपाईँको कुनै एक्सपिरियन्स? फ्यामिलीको प्रोत्साहन, फ्यामिलीको खुसी नभइकन त नेपालमा आई लिभ विथ माई पेरेन्ट्स एन्ड आई हेभ माई रेस्पोन्सिबिलिटिज टुवर्ड्स देम होइन, अनि केही गर्नै सकिँदैन. अनि कस्तो हुन्छ भने कति मैले यहाँले भन्नुभयो नि, अप्सन छ नि एउटा आमा बुवालाई नानी नजा भन्नु र होइन, ठिक छ तिमीले सक्छौ भने विल ब्याक यु अप भन्नुमा. करेज एउटा ब्रेभरी चाहिँ ब्याकअप गरेर जा भन्नुमा छ कि, लाइक कसैले आफ्नो स्वार्थ भयो नि त होइन, यो नगर त्यो नगर आफ्नो के अरे आफूले त्यो इमोसनल ऊ ह्यान्डल गर्नु नसकेर त्यो नगर भनेर छोरालाई घरभित्र राख्यो अनि आनन्दै भयो नि भने जस्तो भयो होइन. तर वाट अबाउट हिज ड्रिम्स, वाट अबाउट हर ड्रिम्स एन्ड अल होइन. ह्याभिङ सेड दिस, फेरि म पेरेन्ट्सको पक्षमा पनि कस्तो भने, यु हेभ टु प्रुभ युर पेरेन्ट्स द्याट यु क्यान डु इट टाइम्स एन्ड अगेन. आई हेभ बिन ट्राइड when I went mero maile first film garda maile ghar ma jhut bolera garnu parya thiyo. I was so passionate, I got so pulled towards film fraternity. Mero mom le euta newspaper padera she found out that I was doing a film. I did basically not... every day tapai ma office janchu bhanera gairanu bhathyo yeah kandibuti ma jairhairachu hajur
Yeah, that's a fact. I didn't tell my parents that I quit the channel and all. Your first impression? What was cinema arepachi? Ani cinema arepachi slowly, and this was the it took me 4-5 films to convince my parents that see, it is us who make a sector and it is not a sector who makes us. And I have been through that. I have struggled. I have been through the mental trauma. I have seen my parents go through, you know, relatives are kura gardakheri, your daughter is an actress bhandakheri, the way they used to feel. And I have gone against all those adversities and I have proven myself times and again. And mero jaile pani tyo suru dekhi nai testo bhayera hola, aile samma pani I'm still proving ke अब सगरमाथा तर तपाईँलाई विश्वास पनि गरिरहेछन् परिवारले होइन अहिले आएर आउनुहोस् यो हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ समय सिद्धिसक्यौँ हामी विभिन्न समयमा समाचारहरू पढ्ने गर्छौँ सिनेमाका अथवा विभिन्न कलाकारहरू विभिन्न राजनीतिक दलहरूमा प्रवेश गरेको भनेर तपाईँलाई कस्तो लाग्छ कलाकारहरू कुनै पार्टीमा प्रवेश गर्नु अथवा पोलिटिक्समा लाग्नु त्यस्तो कुनै प्रस्तावहरू आएछैन होइन जसलाई पनि जहिले पनि आफ्नो करियर चेन्ज गर्नु पाउने हक हो त्यो होइन र इफ यु आर होल्डिङ अ पेन लाइक द्याट आई क्यान नट आई हेम नो वान टु से वाइ आर यु होल्डिङ इट लाइक द्याट भनेर द इट्स एज सिम्पल एज द्याट वी लिभ इन अ फ्री कन्ट्री यु वन्ट टु बी अ पोलिटिसियन टुमोरो आई वन्ट टु बी अ स्विपर टुमोरो तपाईँलाई त्यस्तो कुनै रहर छ राजनीतिमा आउने अहिले छैन मैले राजनीतिमै लाग्नुपर्छ भन्ने मान्यता चाहिँ बोक्दिनँ न मलाई न कुनै दलगत पार्टीगत कुनै पनि आई एम नट सेइङ दिस बिङ डिप्लोमेटिक बट भोलि गएर हु एभर विल डु गुड अ गुड लिडर विल गेट माई भोट द्याट्स इट निशाजी तपाईँको अघिल्ला सगरमाथाहरूको सफल आरोहणका लागि शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच र तपाईँ त्यति स्वस्थ हुनुहुन्न म बुझ्छु तपाईँलाई थकान छ आराम जरुरी छ समय दिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी आजका हाम्रा अतिथि अभिनेत्री निशा अधिकारी सहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफटक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु नमस्ते